लाइन रहेछ ल लिफ्टबाट गयो नि यही छ बीजी रोड आइकन सेम ट्याक्क आइयो अब हाम्रो प्रस्थान यहीँबाट हुन्छ छु मजा छ मजा छ यहाँ आइकन सेम हेर्नुहोस् ल कताले पर्छ ल अब हाम्रो भित्र प्रस्थान यता छेउबाट जानु छेउबाट माछाको मिलाउनु पर्छ क्या फिजिकल कति राम्रो हो कि भैँसी सबै पाइने ल चाइनिज यहाँ रोकै बन्द मुम्बई आए कर मिला उतार कितनी उतार तलबाट खिच्छ नि मेरो हाना एउटा फोटो कहाँ यहाँ देखा रहे हो हीरो मजा आहा जाम यता वाओ offer itu jangan lupa ini
नजाम न यस्तो झर्ना कसरी बनाएको होला हेर्न ए पाइने रहेछ पनि यही हुन्छ निरु के छ कतिको रमाइलो मानिसौ त एकदम रमाइलो छ नि आइकन सेप आएको मजा आछ नि ब्याङ्ककको मजा अर्कै छ नि वहाँ आयो अरू भन तिम्रो बारे के छ यहाँको अब जस आउने मान्छे अब आउने मान्छेलाई यो ठाउँमा आउनु भन्छौ भन्दिनौ तिमीले पर्फेक्ट लाग्यो लाटी हो र बोल्न सक्दिनौ र केही यसो इन्टरभ्यू दियो नि तिम्रो बारे यहाँ पनि एकदम एकदम आउन पर्ने ठाउँ हो ब्याङ्कक हो जेस घुम्न वर्ष फेरि आउने हो वर्षैनी आएर बुढालाई भुत्लाउने विचार गरिछौ क्या हो ब्याङ्ककको सबसे ठुलो सबसे राम्रो महल हो हजुर सेन्टर आएर घुम्न सक्नुहुन्छ हजुरहरू पनि वेलकम छ हजुरहरूलाई यो ठाउँमा बर्बाद राम्रो हो यहाँ यस्तो यस्तो के भन्छ यसलाई ल हेर तपाईँको भाषाले अब यो क्रुज अब हिँड्दैछ यो प्यासेन्जर छोड्न आएको यसमा मजाले चढेर रोमान्स लिने ल भन्नु अब तपाईँले यो चाहिँ एकदम बवाल ठाउँ रहेछ मजा यति रमाइलो ओहो यो ठाउँ चाहिँ छोड्नै नमिल्ने रहेछ क्या जे भए पनि जति नयाँ आए यहीँ बसेकालाई पनि दिन प्रतिदिन परिवर्तन भएका चिजहरू नौलो लाग्ने रहेछ र हामीलाई त आज मौका चाँडोले जुडाएको ठ्याक्कै घरदेखि नजिकै परेको ठाउँ पऱ्यो यहाँ आउँदाखेरि यो ठाउँ चाहिँ छोड्नु हुँदैन है विचार गर्नु होला यो चाहिँ एकदम रमाइलो रमाइलो ठाउँ जसलाई मजा लिन चाहन्छ ब्याङ्कक आएर समुद्रको छेउमा यो महलको छेउमा जति पनि व्यवस्थापन जति मिलाइएको छ यो आइकन सेपले चाहिँ जुन मिलाएको छ यो जतिको रमाइलो ठाउँ सायद ब्याङ्कक आएर यो नछोड्नु होला भन्न चाहिँ सबैलाई चाहन्छु मैले है ल बाई रोकै तिमी त्यही बस ल रोकै तिमी त्यही बस ल